लागि वादविवाद गर्न र आफ्नो आफ्नो तर्कहरू प्रस्तुत गर्नको लागि 5-5 मिनेट र प्रतिवाद गर्नको लागि 2-2 मिनेट छुट्याइएको छ। अब म सामाजिक सञ्जाल नियमन आवश्यक अभिव्यक्ति स्वतन्त्रमाथि खतरा विषयको पक्षको तर्फबाट मुक्तिना खरेलज्यूलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न अनुमति दिन्छु। सञ्जालमा विष होइन सही विचार छरौँ, कडा नियमनले एउटा सभ्य समाजको निर्माण गरौँ। आदरणीय सभाका सभापतिज्यू, दुधका दुध पानीका पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू तथा मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा म मुक्तिना खरेलको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यस विद्यालयले आयोजना गरेको वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूलाई निकै भाग्यमानी ठानेको छु र वाद विवादको विषय रहेको छ सामाजिक सञ्जाल नियमन आवश्यक कि अभिव्यक्ति स्वतन्त्रतर्फ खतरा। म यस विषयको पक्षमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। सामाजिक सञ्जाल भन्नाले कुनै एक मान्छेलाई अर्को मान्छेसँग जोड्ने वा कुनै पनि विचार जानकारीलाई एक मान्छेबाट अर्को मान्छेमा प्रदान गर्ने एउटा प्लेटफर्म हो। सामाजिक सञ्जालहरू धेरै छन्, जस्तै युट्युब, व्हाट्सएप, टिकटक, ट्विटर धेरै नै छन्। यदि नेपालको सन्दर्भमा मात्र नहेरी विश्वको सन्दर्भमा पनि हेर्ने हो भने सामाजिक सञ्जालको प्रयोगकर्ताहरू अत्याधिक रूपमा बढिरहेको देखिन्छ। युवादेखि वृद्धसम्म सामाजिक सञ्जालमा अभ्यस्त भएको देखिन्छ। सम्माननीय निर्णायकज्यू, अभिव्यक्ति स्वतन्त्रताको नाममा आज सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने गरिन्छ, कुशलता फैलाउने गरिन्छ, मानहानि गर्ने गरिन्छ, नराम्रो काम गर्ने गरिन्छ। यदि सामाजिक सञ्जालमा राम्रो समाचार फैलाउनु छ भने 2 वर्ष लाग्छ भने कुनै अफवाह फैलाउनु छ भने 2 सेकेन्डमा फैलिएको हुन्छ। ती फैलिएका अफवाहले हामी मान्छेमा डर, त्रास र इभन द्वन्द्व पनि सृजना गरेको अवस्था देखिएको छ। यदि हेर्ने हो भने कोभिडको समयमा जब हामी सबैजना क्वारेन्टाइनमा बसेको थियौँ, त्यति बेला केही काम नहुँदा टिकटक, फेसबुक चलाउँदा त्यहाँ एउटै अफवाह फैलेको देखिन्थ्यो कि अस्पतालमा सङ्क्रमण भएर गएका बिरामीहरू त घर फर्किने भन्दा बढी मृत्युको मुखमा गएका धेरै छन्। यो सुन्दा त हामीमाथि त्रास बढिरहेको हुन्थ्यो। सम्माननीय निर्णायकज्यू, सामाजिक सञ्जाल आज यति मात्र नभई साइबर अपराधको एउटा मुख्य माध्यम बनेको छ। झुटो काम गर्ने, ठग्ने, ह्याकिङ, कुनै मान्छेको चरित्र हत्या गर्ने, फेक आइडी क्रिएट गर्ने, कसैको फोटो युज गरेर त्यसको दुरुपयोग गर्ने जस्ता गतिविधि त दिनदिनै बढ्दै गएका छन्। यी सबैको मुख्य असर युवाहरूमा देखिएको छ। काठमाडौँमा एकजना पुरुषले महिलाको लागि भनेर एउटा फेक आइडी क्रिएट गरेछन् फेसबुकमा। त्यो क्रिएट गरेपछि ती महिलासँग बोल्न थाले, ती महिलासँग छलफल हुँदै गएपछि ती महिलामाथि चरित्र हत्या गर्न थाले, उनलाई अश्लील भिडियो पठाउन थाले, मन लाग्दी शब्द बोलेर उनको डिसरेस्पेक्ट गर्न थाले, जसका कारण उनलाई पक्राउ पनि गरिएको थियो। सामाजिक सञ्जाल त यति मात्र नभएर सम्माननीय निर्णायकज्यू, आज त सामाजिक सञ्जालमा जुवा पनि खेल्ने गरेका छन्। अनलाइन जुवा बेटिङ भनेका छन्। फेक ब्याङ्क खाता खोलेर मान्छेको पैसा लुट्ने कारोबारसम्म गरिएको छ। सामाजिक सञ्जालमा अब हेर्ने हो भने आफ्नो अभिभावकसँग बसेर कुनै फेसबुकको पोस्ट या भिडियो हेर्न पनि लाज लाग्ने समय आइसकेको छ। आज सामाजिक सञ्जाल समाचारको प्रदान गर्ने एउटा सञ्जाल नभएर मान्छेको चरित्र हत्या गर्ने सञ्जाल बनिसकेको छ। यस्तै कार्यहरूलाई नियमन गर्न त नियम चाहिएको हो नि। के नियमै नभए कसले रोक्ने? के अब स्वतन्त्रताको नाममा हामी हाम्रो समाजलाई अराजकतामा धकेल्ने? सामाजिक सञ्जालमा त यति मात्र नभएर एआईको पनि यतिसम्म दुरुपयोग हुन थालिसकेको छ कि नराम्रो फोटो बनाइदिने, मन लाग्दी कमेन्ट हान्ने, मन लाग्दी भिडियो बनाएर मान्छेको चरित्र हत्या गर्ने प्रविधि पनि आइसकेको छ। यदि आफ्नो स्वतन्त्रमाथि प्रश्न उठ्यो भने मान्छे आवाज उठाउन जान्छन् भने ती मान्छेलाई म भन्न चाहन्छु, जति तिमीलाई तिम्रो स्वतन्त्रमाथि प्रश्न उठ्दा तिम्रो मन दुख्छ, त्यति नै तिमीले कसैको स्वतन्त्रमाथि प्रश्न गर्दा उनलाई गाह्रो पर्ने गर्दछ। तिमीले सामाजिक सञ्जाल चलाएको छौ, तिम्रो स्वतन्त्र हो भन्दैमा मन लाग्दी कमेन्ट गर्ने, मन लाग्दी पोस्ट गर्ने, त्यो कतै पनि सही होइन। कतिपय सामाजिक सञ्जाल त हाम्रो नेपाल सरकारको नियमद्वारा दर्ता पनि गरिएको छैन। सम्माननीय निर्णायकज्यू, किन दर्ता गरिएको छैन भन्नुहुन्छ भने कर तिर्ने डरले भागिरहेका छन् रे। के यो सही हो त? यदि सामाजिक सञ्जाल दर्ता गर्ने हो भने हाम्रो नेपालमा त्यो आम्दानीको ठुलो स्रोत बन्न पुग्छ। त्यसैले सामाजिक सञ्जाल दर्ता गर्न आवश्यक पनि छ, त्यसलाई नियमसँगै अगाडि बढाउन आवश्यक पनि छ। अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल आजको युगको लागि एकदमै आवश्यक पूर्वाधार हो। त्यो बिना सायद हामी बाँच्न सक्दैनौँ। त्यसको मतलब यो होइन कि त्यसको आधारमा आएर मान्छेलाई होच्याउने, चरित्र हत्या गर्ने, मन लाग्दी बोल्ने, त्यो सबैलाई एउटा ठाउँमा लिएर आउन, एउटा कडा
नियम र कानुन ल्याउन निकै जरुरी छ। यो सबैले भविष्यको लागि सुरक्षा पनि दिने गर्दछ। त्यसैले सरकारले एउटा कडाभन्दा कडा नियम ल्याउनै पर्छ सामाजिक सञ्जालको दुरुपयोग गर्ने मानिसहरूको लागि। यति भन्दै म यो भन्न चाहन्छु कि सामाजिक सञ्जालको नियमन अभिव्यक्ति स्वतन्त्रमाथि खतरा नभएर एउटा आवश्यकता बनेको छ अहिलेको समयमा। यति भन्दै म मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। आवश्यक कि अभिव्यक्ति स्वतन्त्रमाथि खतरा विषयको विपक्षको तर्फबाट प्रज्ञा अधिकारीज्यूलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभामुख महोदय, उपस्थित गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल साथै यहाँ उपस्थित सम्पूर्णमा म प्रज्ञा अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज चक्रवर्ती हबी एकाडेमीद्वारा आयोजित वाद विवाद प्रतियोगितामा सामाजिक सञ्जाल नियमन आवश्यक कि व्यक्ति स्वतन्त्रमाथि खतरा भन्ने विषयको विपक्षबाट आफ्नो भनाइहरू राख्न गइरहेकी छु। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको हरेक व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो पक्ष राख्न पाउनु हो। जब मानिसले निर्धक्कसँग आफ्नो प्रश्न र आफ्नो भनाइहरू अगाडि आएर राख्न सक्छ तब मात्र लोकतन्त्र जीवित हुन्छ। अहिले सामाजिक सञ्जाल त्यस्तो प्लेटफर्म बनेको छ जहाँ मानिसले आफ्नो व्यक्तिगत धारणा निर्धक्क रूपमा विश्व सामु राख्न सक्छन्। सामाजिक सञ्जाल जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युब लगायत अन्य प्लेटफर्ममा आज विश्व सामु मानिसहरूले आफ्नो धारणाहरू व्यक्त गरिरहेका छन्। त्यसै गरी अहिले आएर त्यसरी सामाजिक सञ्जालमा नियमन लगाउने हो भने यो त उनीहरूको स्वतन्त्रतामाथि प्रश्न उठाए जस्तै हुन्छ। सामाजिक सञ्जाल नियमन सतहमा सुन्दा राम्रो सुनिन सक्छ। साइबर अपराध नियन्त्रण गर्ने, सामाजिक सद्भाव कायम गर्ने जस्ता शब्दहरू एकदमै आकर्षक सुनिन्छन्। तर वास्तविकता के हो भने आज एकजनाको पोस्टले गर्दा अरू सबैजनाको अधिकार हनन गर्नलाई सामाजिक सञ्जालमा नियमन लगाइयो भने यो त व्यक्तिप्रति हुने अन्याय जस्तो देखिन्छ। प्रश्न के हो भने गलतको परिभाषा कसले तय गर्ने त? यदि सामाजिक सञ्जालमा सरकार विरुद्ध गलत भनियो भने, सरकार विरुद्ध केही आवाज उठाइयो भने त्यसलाई गलत भनेर व्याख्या गरियो भने, यदि भ्रष्टाचार विरुद्ध कसैले आवाज उठाउँछ भने त्यसलाई सामाजिक बेइज्जती भनियो र यदि विद्यार्थीले शिक्षा प्रणालीमा केही कमजोर देखाइयो भने उसको एकाउन्ट डिलिट गरियो भने यसको परिभाषा र यसको जवाफदेही को हुन्छ त? सभामुखज्यू, इतिहास साक्षी छ। जब सरकार जनतासँग डरायो तब नियमनको रूपमा नियन्त्रण ल्याइन खोजियो। यो कुराको एउटा मुख्य उदाहरण भनेको नेपालमा भएको भदौ 23 र 24 को आन्दोलन पनि हो। जब सरकार मान्छेको आवाजदेखि डराउँछ तब नियन्त्रणको रूपमा नियमन ल्याइने गरिन्छ। सामाजिक सञ्जालले अहिले समाजमा धेरै व्यक्तिहरूको व्यथितिहरूलाई बाहिर निकाल्न मद्दत गरेको छ। महिलामा हुने दुर्व्यवहार, भ्रष्टाचार विरुद्ध प्रमाण र सरकारको व्यथिति पनि सामाजिक सञ्जालमा आएर खुल्ला रूपमा बोल्न सकिएको छ र त्यही सामाजिक सञ्जालले यो सबै कुरा बाहिर ल्याउन मद्दत गरेको छ। र अहिले आएर यो समयमा त्यसरी सामाजिक सञ्जालमाथि नियमन लगाइयो भने यो सबैमा गलत हुनेछ भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आवश्यक कि अभिव्यक्ति स्वतन्त्रमाथि खतरा विषयको पक्षको तर्फबाट मुक्तिना खरेलज्यूलाई आफ्नो प्रतिवाद तर्कहरू प्रस्तुत गर्न अनुमति दिन्छु। मेरो पूर्ववक्ता मित्रले भनेर जानुभयो कि नियम बनाइयो भने स्वतन्त्र खतरामा पुग्छ या कसैको अधिकार खोसिन्छ भन्नुभयो। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही बोल्न पाइने, जे मन लाग्यो त्यही गर्न पाइने कुनै अधिकार होइन। यदि कसैले कसैको चरित्र हत्या गर्छ, कसैले कसैलाई होच्याउँछ या समाजमा कुनै द्वन्द्व फैलाउँछ भने त्यो नियम अनुसार त्यसलाई सम्हालेर राख्नु त्यो सरकार तथा हाम्रो नेपाल सरकारको दायित्व हो र यसलाई नियमन गर्न जरुरी नै छ। स्वतन्त्रतालाई कुनै नियमनले पनि समाप्त गर्छ भन्ने कतै लेखेको छैन। त्यसले अझ स्वतन्त्रतालाई एउटा ठाउँमा राख्छ र सुरक्षित बनाउँछ कुनै भविष्यको कामको लागि। त्यही भएर म भन्न चाहन्छु नियम आउने बित्तिकै स्वतन्त्रता समाप्त हुने होइन, त्यसलाई अझ सुरक्षा दिने कार्य गर्दछ। म प्रश्न पनि सोध्न चाहन्छु, के कसैको चरित्र हत्या गर्नु, कसैलाई होच्याएर बोल्नु या कसै विरुद्ध नराम्रो काम गर्नु स्वतन्त्रता नै अभिव्यक्ति स्वतन्त्रता हो त? यति भन्दै म मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। मेरो विपक्षले भन्नुभयो सामाजिक सञ्जाल नियमन गरेन भने सामाजिक सञ्जाल अराजक हुन्छ।
तर नेपालमा पहिला नै संविधानमा उल्लेखित छ यति कसैले साइबर अपराध गर्यो र यति कसैको चरित्र हत्या गर्यो भने उसलाई त्यो अनुसारको सजाय त्यो कस्तो हुने भनेर नेपालको सरकारमा पहिले नै उल्लेखित गरिएको छ। तर यति कुनै एउटा व्यक्तिको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु भनेको त यो त कक्षामा एउटा विद्यार्थी फेल भयो भने सबैले फेल पार्नु जस्तै हुन्छ भनेर म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नेपालका लागि बोझकी अवसर विषयको पक्षको तर्फबाट सैना शाहजीलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न अनुमति दिन्छु। यदि संहिताले देशलाई विकास नै गर्ने हो भने नेपाली जनताहरू अहिलेसम्म किन बेरोजगार, गरिबी र कमजोर सेवाको शिकार बनिरहेको छ? उनीहरूको किन यति पीडा बोक्निरहेको छ? आदरणीय निर्णायकज्यू, गुरुवर्ग र उपस्थित सम्पूर्ण महानुभावमा म सना शाहको तर्फबाट नमस्कार। आज म संहिता नेपालको लागि बोझ के अवसर भन्ने विषयको पक्षमा आफ्नो धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। नेपालमा संहिता विक्रमसम्म 2072 सालको संविधानपछि आएको हो। जनताले ठाउँ ठाउँबाट सेवा पाओस्, उनीहरूलाई विकास छिटो गरोस् र स्थानीय तहको पनि विकास छिटो होस् भनेर संहिता आएको हो। तर मेरो प्रश्न के छ भन्दाखेरि के साँच्चै यो व्यवस्थाले जनतालाई वास्तवमै सुविधा दिएको छ त? जनताको जीवन साँच्चैकै नै राम्रो बनाएको छ त? संहिताको मुख्य उद्देश्य भनेको ठाउँ ठाउँ स्थानीय तहको विकास गर्नु हो, छिटो विकास गर्नु हो। तर वर्तमान समयमा संहिताको व्यवहार भनेको नेपालमा समस्या उत्पादन गर्ने, चुनौती ल्याउने मात्रै छ। यसले विकासको त अवसर देखाएकै छैन। उनीहरूले झन् विकासहरूलाई समस्या ल्याइरहेको छ। समस्याहरूमा पहिलो नम्बरमा छ संहिताले गर्दा नेपाल सरकारलाई झन् धेरै खर्चहरू बढिरहेको छ। उनीहरूले 3 तहको सरकार चलाउँदाखेरि करोडौँ अर्बको खर्चहरू निस्किरहेको छ। यसले गर्दा सरकारमाथि विकासको विकासलाई पैसा दिनुभन्दा पनि धेरै कर्मचारीलाई पैसा दिनु धेरै आवश्यक पर्ने खर्च बढिरहेको छ। यसले गर्दा केन्द्रीय र स्थानीय तहको अहिलेसम्म पनि सङ्घहरूले केन्द्रीय सङ्घहरूमा आफ्नो पैसाहरूको लागि माग गर्नुपर्छ, जसले गर्दा स्थानीय तर प्रदेश सरकारले अझै पनि राम्ररी विकास गर्न सकिरहेको छैन। उनीहरू अझै पनि कमजोर छ। उनीहरूलाई सङ्घ 3 तहको सरकारले छिटो विकास गर्छ भनिरहेको छ। तर यसले गर्दा विवादहरू चलिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको बिचमा विवाद हुन्छ, जसले गर्दा विकास कमजोर हुने र ढिलो हुने समस्या आइरहेको छ। संहिता भनेको त विकास छिटो गर्नलाई ल्याइएको कुरा हो, तर अहिले यसले ढिलो गरिरहेको छ भने यसले गर्दा झन् विकासमा ढिलो परिरहेको छ भने त्यो कसरी नै अवसर हुनसक्छ श्रीमान? र अर्को यसको बेफाइदा या चुनौती भनेको चाहिँ यदि संहितामा 3 तहको राज्य हुन्छ, बजेट राज्यले सुरुमा सङ्घले केन्द्रीयले बजेट लिन्छ, तर त्यसबाट त्यहाँको नेताहरूले भ्रष्टाचार गरेर पहिले नै आधी पैसा खाइसकेको हुन्छ। त्यसपछि त्यो बचेको बजेटलाई अर्को प्रदेश सरकारमा पठाइन्छ। प्रदेश सरकारका नेताहरूले पनि भ्रष्टाचार गर्छन् र त्यसपछि अझै स्थानीय तहमा अझै भ्रष्टाचार हुन्छ, जसले गर्दा यदि कोही रोड बनाउनेको लागि 1 करोडको बजेट छुट्याइएको छ भनेपछि त्यो 1 करोड 20 लाखमा गएर झर्छ। अनि यदि त्यो 1 करोडको रोड बनेको भइदिए बलियो बन्थ्यो, 20, 30, 40 वर्षसम्म त्यो रोड टिक्थ्यो। तर त्यो 20 लाखको बजेटको रोड भनेको 1 वर्ष पनि दिँदैन। त्यसैले हामी नेपालमा जताततै हरेक वर्ष त्यो रोड बन्ने भित्किने जस्तो काम देखिरहेको छ। त्यो भ्रष्टाचारको कारणले गर्दा हो। यसले गर्दा विकास ढिलो मात्रै भइरहेको छ, कुनै पनि निर्णयमा फरक आएको छैन। झन् त्यहीमाथि विवादहरू भइरहेको छ। प्रदेश सरकार छुट्याउँदाखेरि, नामकरण गर्दाखेरि, सिमाना छुट्याउँदाखेरि समुदाय र जातीय विवादहरू कति आन्दोलन मात्र भएको छ। यसले गर्दा देशको एकता मात्रै भङ्ग भएको छ, शान्ति भङ्ग भएको छ। देशको सबैभन्दा ठुलो उपलब्धि त देशमा एकता हुनु, शान्ति हुनु, तर त्यही नै छैन भनेपछि त्यो कसरी नै अवसर हुनसक्छ संहिता? अनि त्यसै गरी संहिताले भनेको विवाद ल्याउने गरिरहेको छ। उनीहरूभित्र कति प्रब्लम्सहरू, कति समस्याहरू उत्पादन भइरहेको छ। त्यसले गर्दा जनताहरूले आफ्नो भनाइ पनि राख्नु परेको छैन। कति कुराहरूको लागि संहिता, कति कुराको लागि स्थानीय प्रदेश सरकारमा झगडा परिरहेको छ। त्यो झगडाले गर्दा कतिसम्मको समस्या आइरहेको छ त्यो हामीले सम्झिन पनि सक्दैनौँ।
त्यसै गरी यदि विकास संहिताले विकास ल्याउँछ नै भनेपछि किन हाम्रो देशको अझै पनि युवाहरू विदेश जानु परिरहेको छ। अहिले पनि देशमा बेरोजगारी र गरिबी यति छन् कि शिक्षा पनि राम्ररी पाइरहेको छन्। यदि त्यो संहिता नभइदिएको त्यसको बजेको पैसाहरूले शिक्षामा राम्रो सुविधा दिएपछि शिक्षालाई निःशुल्क गरेको भए अहिले हाम्रो कति धेरै विद्यार्थीहरू कति जेहेन्दार विद्यार्थीहरू निस्किन्थे, उनीहरूलाई विदेश जानुको आवश्यकता पनि यही रोजगारीको स्रोत बन्थ्यो। यदि त्यसैले अन्त्यमा म यति भन्न चाहन्छु, यदि संहिताको उद्देश्य भनेको विकास ल्याउनु थियो तर यो सिर्फ सम्भव छैन नेपालको लागि, किनभने यसले गर्दा सिर्फ नेपालको जनतामाथि आर्थिक बोझहरू मात्र आइरहेको छ। हाम्रो विदेशहरू जाने युवाहरूलाई बचाउनको लागि यो संहिताले कुनै पनि काम गरिरहेको छैन। त्यसैले म अन्तिम यति मात्र भन्न चाहन्छु, संहितालाई नेपाल सरकार फेरि एकचोटि पुनः विचार गर्नुपर्नेछ आफ्नो देशको विकासको लागि। धन्यवाद। विपक्षको तर्फबाट निमी श्रेष्ठजीलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न अनुमति दिन्छु। भन्दा ठुलो हतियार हो, यसको प्रयोग गर्यो भने पुरा संसार नै बदलिन सक्छ। यो भनाइ हाम्रो माननीय व्यक्ति नेल्सन मण्डेलाको हो। निर्णय मण्डलज्यू तथा मेरा प्यारा प्यारा साथीहरू नमस्कार। म निमी श्रेष्ठ आज फेरि अर्को बहस लिएर उपस्थित भइसकेको छु। मेरो आजको बहसको विषय हो निजी शिक्षा व्यवसाय या गुणस्तरीय। म आज यहाँ उभिएर एकदमै कठोर सत्यता बोल्न गइरहेको छु। जहाँसम्म मलाई लाग्छ आजको समाजमा शिक्षा केवल एउटा सेवा मात्रै नभएर पैसा कमाउने जरिया भएको छ। सबैभन्दा पहिला म क्लियर आउट गर्न चाहन्छु कि शिक्षा भनेको साधारण वस्तु होइन। शिक्षा भनेको मानवीय विकासको एउटा यस्तो आधारको खम्बा हो। शिक्षा केवल पैसा कमाउनको लागि मात्र माध्यम होइन। शिक्षा भनेको देशको सत्यता, देशको नागरिक र देशको समाजहरू बदलिनको लागि निर्माण हुने एउटा एकदम महत्त्वपूर्ण तत्त्व हो। शिक्षा सबै नागरिकको मौलिक अधिकार हो। शिक्षाले गर्दाखेरि अहिले धेरै कामहरू सहज भइरहेको छ। संविधानले पनि यो शिक्षालाई अपनाएको छ। सबै मौलिक हक अधिकार तथा नागरिकको अधिकारहरू पनि दिएको छ। शिक्षा केवल किताबमा मात्र सीमित छैन। शिक्षाले हाम्रो भविष्य, सोच, व्यवहार र हाम्रो अन्य पदार्थहरूको निर्णय गर्छ, त्यसलाई अब्बल बनाउँछ। शिक्षा एउटा यस्तो शास्त्र हो। तर अहिलेको अवस्थामा शिक्षा हेऱ्यो भने निजी विद्यालयहरूले शिक्षालाई अवसर कम र व्यापार ज्यादा बनाइरहेको छ। जस्तै यदि तिमीसँग पैसा छ भने तिमीले राम्रो शिक्षा किन्न पायो, यदि तिमीसँग छैन भने तिमीले केवल सपना मात्रै देखेर बस्न पायो। आजकल हेर्ने हो भने निजी विद्यालयहरूले शिक्षा त केवल एउटा पैसा कमाउने पात्र मात्र बनाएको छ। गुणस्तरीय र राम्रो शिक्षा त टाढाको कुरा। जति महँगो विद्यालय त्यति राम्रो शिक्षा भन्ने सोच आइरहेको छ। यो सोच आफैमा एकदमै खतरनाक छ। ब्रान्डिङ र विज्ञापनहरूले शिक्षाको मूल्यलाई बजारमा ल्याइसकेको छ। जस्तै होर्डिङ बोर्ड तथा सामाजिक सञ्जालबाट प्रमोसन र 100% रिजल्ट जस्ता कुराहरूले विद्यार्थीलाई तान्ने प्रयास गरिरहेको छ। तर म सोध्न चाहन्छु कि यो ठिक हो? होइन। के शिक्षा एउटा प्रतिकूल खेल मात्र हो? होइन। किनभने शिक्षा एउटा यस्तो अस्त्र हो जसको प्रयोग गरेर जे पनि परिवर्तन गर्न सकिन्छ। शिक्षा मात्रै नभएर शिक्षकहरू पनि अहिले नाफाको मूल्याङ्कनमा बाँधिएको छ। शिक्षकहरूलाई पर्फर्मेन्स फर प्रफिट, पोइन्ट टु बी नोटेड, पर्फर्मेन्स फर प्रफिट भनेर चिनिने गरिन्छ। त्यसले शिक्षाको मूल्याङ्कन नै घटाउँछ, त्यसले शिक्षाको आत्मा नै मार्नेछ। म यहाँ भएको हरेक व्यक्तिलाई सोध्न चाहन्छु कि के हाम्रो आमा बाबाको पसिना केवल हाम्रो शिक्षाको शुल्क मात्रै तिरेर बित्ने हो कि हाम्रो भविष्य यति नाजुक छ कि हामीले त्यसलाई किनबेच गर्न सकिन्छ? जानुस्, गएर सोध्नुहोस् कि आमा बाबाहरूलाई जसको निधारबाट पसिना पुसेर हात खुट्टा रगतिएर र उनीहरूले चाहेको सबै कुरा त्यागेर
आफ्नो छोराछोरीको लागि दिनरात नभनिकन यस्तो रणभूमिमा उत्रिनु भएको छ जहाँ ऋण कटाउन र गुजारा गर्न मुस्किल छ। उनीहरूको छोराछोरीलाई एउटा निजी विद्यालयमा पढाइरहेका छन्। अन्त्यमा म भन्न चाहन्छु कि यदि शिक्षा व्यवसाय बन्यो भने ज्ञानको स्रोत घट्छ। केवल एउटा प्रमाणपत्रको कागज मात्रै उपलब्धि भएर जानेछ। यदि शिक्षा किनबेच भयो भने शिक्षा सँगसँगै हाम्रो भविष्य पनि निलामी हुनेछ। धन्यवाद। सर्वप्रथम एस चक्रवर्ती हबी एजुकेसन एकाडेमी कलेज अफ ल का 16औं ब्याचमा अध्ययनरत विद्यार्थीहरू यस एउटा वाद विवाद प्रतियोगिता वा छलफल एउटा डिबेट प्रोग्राम 2083 मा राम्रो तरिकाले सक्दो दुःख गरेर मिहिनेत गरेर रातभर दुःख नगर्ने भएको भए यति राम्रो चाहिँ आइडियाहरू इस्युहरू आउने थिएन। मजाले यसमा सक्रिय रूपमा भाग लिएर कति चाहिँ प्रतिस्पर्धीकै रूपमा अगाडि आएर आफ्नो कुराहरू राख्नुभयो। ती कुराहरू सुन्ने मौका हामीले पनि पायौँ। निर्णायक मण्डलमा भइसकेपछि दुधको दुध पानीको पानी हिजैबाट भनिराखेको छ। त्यसलाई चाहिँ विभिन्न आधारहरूमा हामीसँग फेरि अब कस्तो छ भने यहाँ चाहिँ इन्डिकेटरहरू पनि धेरै छ। 8-10वटा लगभग इन्डिकेटरहरू टोटल चाहिँ 6वटा इन्डिकेटर कुनैको 20 छ, कुनैको चाहिँ तपाईँको 10 छ। जस्तै विषयवस्तुको ज्ञान, तपाईँ जे कुरामा बोल्दै हुनुहुन्छ त्यसको अलिकति कन्सेप्ट कस्तो छ, अनि तर्कशक्ति आर्गुमेन्ट पनि चाहियो। त्यसपछि प्रस्तुतीकरण शैली, कतिपय कुराहरू तपाईँले बोलेका कुराहरूलाई अब तपाईँको ह्यान्डको मुभमेन्ट होइन फेसियल एक्सप्रेसनहरूले गर्दा अझ चाहिँ त्यसलाई चाहिँ अब बुझ्ने मान्छेले पनि बुझ्न र सुन्न पनि रमाइलो एउटा त्यो आर्गुमेन्टलाई स्ट्रङली इस्टाब्लिस गर्नको लागि त्यसले पनि धेरै सहयोग पुर्याउँदो रहेछ। त्यो कुराहरू पनि भयो। भाषा शब्द चयनमा पनि धेरै कुराहरू ध्यान दिनुभएको छ तपाईँहरूले। त्यसै गरी प्रतिवाद क्षमता पनि एकदम राम्रो रहेछ। भोलिका हाम्रो फ्युचर लयरहरू कसरी चाहिँ तपाईँले चाहिँ अर्काका कुराहरूलाई कसरी आफ्नो कुराहरू राखेर कसरी खण्डन गर्नुभयो, पक्षको कुरालाई तपाईँको चाहिँ विपक्षीहरूले कसरी खण्डन गर्नुभयो, विपक्षको कुराहरूलाई पक्षहरूले कसरी खण्डन गर्नुभयो, ती कुराहरू आए। सबभन्दा ठुलो कुरो अनुशासन मर्यादा पनि हो। त्यो अनुशासन मैले के गरेको छु भने तपाईँले यहाँ बोल्ने बेलामा हेर्ने अनुशासन एउटा कुरा हो। सँगसँगै मैले यो टाइममा चाहिँ तपाईँहरू त्यहाँ त्यो बेन्चमा बस्दा एज अ तपाईँको अडियन्सको रूपमा बस्ने बेलामा पनि तपाईँले चाहिँ कसरी चाहिँ त्यो अनुशासनलाई पालना गर्नुभएको छ, कोही साथीहरू सुन्दा बाहिर जानुभएको छ कि छैन, यस्ता कुराहरूलाई पनि हेरेर मैले चाहिँ त्यो नम्बर यो अनुशासनमा दिने बेला ती कुराहरूलाई पनि मैले लिएर आएको छु। कस्तो पङ्क्चर भएर अरूका कुराहरू सुन्नु भएको छ, नोट टेकिङ कतिको तरिकाले नोट टिप्नु भएको छ, ती कुराहरू छन्। टपिकहरू एकदम राम्रा छन्, धेरै राम्रो टपिकहरू छ। सोसाइटीमा हामी जे कुराहरू अहिले चाहिँ एकदम तपाईँको चाहिँ बर्डिङ इस्यु भएर चाहिँ आइरहेको छ ती कुराहरू टपिकै रूपमा लिनुभएको रहेछ। र हामी कति क्लासमा जस्तै फेडरल सिस्टमको बारेमा, संहिताको बारेमा जति डिस्कस गरेका थियौँ ती कुराहरू पनि एउटा टपिक बनाएर चाहिँ आफ्ना कुराहरू राख्नुभयो। यी धेरै कुराहरू कस्तो भयो भने हामी तपाईँको यहाँ जजको रूपमा बस्दा पनि धेरै नलेजहरू तपाईँबाट चाहिँ हामीले पनि प्राप्त गर्ने एउटा अवसर चाहिँ पायौँ। यस्तो प्रतियोगिताहरू समय समयमा अझै हामीले चाहिँ गर्दै गएर विद्यार्थीको एउटा जुन विषयवस्तुको ज्ञान लगायत ओभरअल एउटा चाहिँ होलिस्टिक डेभलपमेन्टका कुराहरू जस्तै तपाईँको रिजनका कुराहरू, आर्गुमेन्टका कुराहरू, प्रस्तुतिकरणका कुराहरू, यसलाई चाहिँ हामी चाहिँ अझ भर्खर अहिले फर्स्ट इयर हुँदै हुनुहुन्छ। भर्खर तपाईँको त यो कानुनको क्षेत्रमा पहिलो पाइला हो। पछि अब सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ र एलएलएम पनि सम्म पुग्ने बेलामा तपाईँहरू एउटा मार्केटमा राम्रो तरिकाले सेल हुने, आफ्नो सेल हुने भन्नाले तपाईँ कस्तो हुन्छ भने तपाईँलाई चाहिँ मार्केटले पनि खोजी ओ यस्तो विद्यार्थी यहाँ रहेछ है भनेर चाहिँ त्यो लेभलको चाहिँ मैले चाहिँ अहिले चाहिँ एउटा अनुमान एजुम्सन चाहिँ गरेको छु। त्यो तपाईँहरू यस्तै तरिकाले जस्तो गर्नु हो भने त्यसमा पनि पुग्न धेरै टाढाको कुरा चाहिँ छैन, छिटै नै तपाईँ त्यसमा चाहिँ पुग्नुहुन्छ। ती कुराहरू छन्। यो अहिलेको जस्तो तपाईँ मिठो बोल्नुभयो, राम्रो कुराहरू भन्नुभयो, अब कतिपय चिजहरू एकदम राम्रो आर्गुमेन्ट राख्नुभयो, ती आर्गुमेन्टहरू कतिपय कुराहरूमा तपाईँ सजेसन पनि दिनुभयो, त्यसका ड्रब्याकका कुराहरू पनि भन्नुभयो, त्यसको पोजिटिभ साइडका कुराहरू पनि भन्नुभयो। यी सबै कुराहरू हेरेर हामीलाई चाहिँ के भयो भने यो निर्णायक मण्डललाई पनि निर्णायकको रूपमा बस्दा पनि छुट्याउन धेरै गाह्रो हो। यसको सुने पनि उस्तै छ, उसको सुने पनि उस्तै छ, उसको सुने पनि उस्तै छ, उसको सुने पनि उस्तै छ हेर्नुहोस् है। त्यही पनि एउटा यो हट चेयरमा बसिसकेपछि एउटा दायित्व चाहिँ के हुँदो रहेछ भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ त छुट्याइदिनु पऱ्यो हेर्नुहोस्, नत्र यो बेन्चको यहाँ बसेको कुनै औचित्य नै रहेन।
त्यही पनि सबै मैले तपाईँलाई भनिसकेँ, सबै उत्तिकै विनर हो हेर्नुहोस्, कोहीभन्दा कोही कम हुनु हुँदैन, कोहीभन्दा कोही कम हुनुहुन्न। त्यही पनि अब एउटा फर्स्ट सेकेन्ड थर्ड हामीलाई चाहिँ छुट्याउनै पर्ने एकदम एउटा बाध्यतै भएको भएर हामी चाहिँ यो डिसिजनमा पुगेका छौँ। कोही अलिकति मेरो पोइन्टमा चाहिँ कम आएर म सेकेन्ड भएँ, थर्ड भएँ यो भनेर फेरि तपाईँ यति राम्रो बोल्ने मान्छे त्यही कुराले पनि तपाईँको अलिकति चिन्ता लिएर हिँड्नुभयो भने त्यो अर्थ पनि लाग्दैन हेर्नुहोस् होइन। यो त एउटा तपाईँहरूको लागि चाहिँ कस्तो के छ भने भोलिको लागि पनि एउटा फाउन्डेसन, एउटा स्टेप हुनसक्छ। आज जे जे कुराहरूमा गल्ती गर्नुभएको छ, जे जे कुरामा ध्यान दिनुभएको छैन, ती कुराहरूलाई नै सुधार गर्दै भोलि तपाईँ त मैले भनिसकेँ, अहिले पनि विभिन्न किसिमको मुटकोटहरू हुँदैछन्, त्यसमा पनि मैले यसमा चाहिँ सिलेक्सन भएर टप 3 मा जो पर्नु भएको छ उनीहरूलाई चाहिँ मुटकोटमा हामी चाहिँ पठाइदिने कुरा गरेका छौँ। उहाँ पनि तपाईँहरूले यस्तै प्रस्तुतिहरू दिएर त्यसमा पनि उत्कृष्ट नतिजा चाहिँ हासिल गर्नुहुन्छ भन्ने हामी चाहिँ त्यो एउटा आशा चाहिँ लिएर बसेका छौँ। त्यो पनि तपाईँहरूले चाहिँ प्रुभ गर्नुहुन्छ, यस कुरामा हामी ढुक्क आश्वस्त र विश्वस्त पनि छौँ है। ती कुराहरू भयो। अब हामी चाहिँ लगभग यस बालीबाल प्रतियोगिताको अन्तिम चरणमा आइसकेका छौँ। धेरै साथीहरू पनि हुनुहुन्छ पार्टिसिपेन्टको रूपमा चाहिँ लगभग हाम्रो टोटल कति 20-22 जनाले चाहिँ भाग लिनुभयो होला, ती कुराहरू छन्। अरू सुन्नेलाई पनि यसबाट धेरै चाहिँ बेनिफिटहरू लिनुभयो, किनभने भोलि कहीँ जाने बेलामा यिनै टाइटलहरू परिसकेको पनि आउन पनि सक्छ। त्यस्तो कुरामा साथीहरूबाट सिक्ने कुरा भनेको टिचरबाट मात्र सिक्ने होइन, साथीहरूबाट पनि धेरै कुराहरू चाहिँ सिक्न चाहिँ सकिन्छ हेर्नुहोस् है। ती कुराहरू छन्। कतिपय कुराहरूमा अब तपाईँको चाहिँ जस्तै प्रज्ञाले पनि राम्रो भयो नि, सलिनाको पनि उस्तै छ, हाम्रो मुक्तिना खरेल बहिनीको पनि उस्तै छ। मुक्तिना खरेल बहिनीको चाहिँ एउटा अलिकति एउटा बोल्ड एउटा त्यो प्रस्तुति राम्रो छ। उहाँको चाहिँ तपाईँको फेसियल मुभमेन्ट, ह्यान्डको मुभमेन्टहरू जति पनि हुन्छन् ती कुराहरू धेरै राम्रो छ। आर्गुमेन्ट पनि धेरै राम्रो दिनुभएको छ। सलिना पनि एकदम राम्रो तरिकाले मलाई जहाँसम्म लाग्छ 2-3 दिन तपाईँले बहुत दुःख गर्नुभएको छ, रात दिन भनेर चाहिँ दुःख गर्नुभएको छ। त्यो दुःख चाहिँ तपाईँको यहाँ चाहिँ रिफ्लेक्ट हुन्छ हेर्दा ती कुराहरू छन्। सलिनाको नि फ्युचर चाहिँ एकदम ब्राइट छ। त्यसै गरेर हाम्रो प्रज्ञाको पनि अलिकति कस्तो भयो भने प्रज्ञाको त्यो अलिक त्यो काउन्टर गर्नेमा चाहिँ अलिकति कमजोर छ। त्यत्तिकै जबरजस्ती बोलाएर चाहिँ बाहिर चाहिँ यहाँ उपाइदिए जस्तो चाहिँ अलिकति त्यो चाहिँ उहाँलाई पनि त्यो अनुभव लाग्यो होला होइन। ती कुराहरू छ। अनि अर्को हाम्रो निमी बहिनीको पनि धेरै राम्रो छ। अलिकति साउन्ड अलिकति चर्को बोल्नु पऱ्यो, त्यो बढाउनु पऱ्यो होइन। अब त्यो ठिक छ, त्यो अलिकति है ती कुराहरू गरौँ। ठिक छ ल। अब हामी चाहिँ यो सर्टिफिकेट विनरहरूलाई सर्टिफिकेट डिस्ट्रिब्युसन गर्दैछौँ। हामीसँग टोकन अफ लभ पनि छ। यसका लागि मैले यसै हाम्रो कलेजका प्रशासन प्रमुख विमल मल्ल सरलाई पनि टोकन अफ के छ त्यो मेडल र सर्टिफिकेटहरू प्रदान गरेर यस कार्यक्रमको समापन गरिदिनु हुन म अनुरोध गर्छु। नमस्कार, म डाक्टर ज्ञान बस्नेत, चक्रवर्ती हबी एजुकेसन एकाडेमी कलेज अफ लको प्रिन्सिपल। प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे BA LLB र 2 वर्षे LLM कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।